नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सोमपाल कामीलाई गृहपालिका चन्द्रकोटले सम्मान गर्ने भएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा जन्मिनु भएका क्रिकेटर सोमपाल कामीलाई पालिकाले नगद 50,000 रुपैयाँ सहित सम्मान गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष युवराज केसीले जानकारी दिनुभयो। विक्रमसम्म 2052 साल माघ 19 गते चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 8 अन्तर्गत झुर्मामा जन्मिनु भएका सोमपाल नेपाली राष्ट्रिय क्रिकेट खेलाडी हुनुहुन्छ। सोमपाल 2013 देखि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा नियमित सदस्य भई क्रिकेट खेल्दै आउनु भएको छ। गुल्मीको चन्द्रकोटमा जन्मिनु भएका सोमपालले आगामी वर्ष जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप प्रतियोगिताको क्वालिफायरमा नेपाललाई पुर्याउन सफल हुनु भएको थियो। आईसीसी लीग 2 अन्तर्गत सञ्चालित प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी गुल्मी जिल्ला र चन्द्रकोट गाउँपालिकाको गौरव बढाएको भन्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सोमपाल कामीलाई थप हौसला प्रदान गर्न पालिकाबाट सम्मान गर्न लागिएको चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भुसालले बताउनुभयो। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सोमपाल खेल प्रशिक्षणमा रहेको हुँदा उपयुक्त समय निकालेर उहाँको भौतिक उपस्थितिमा कार्यक्रमका बीच सम्मान गरिने गाउँपालिकाका उपाध्यक्ष विष्णुप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। त्रिवेणी क्रिकेट मैदानमा हालै सम्पन्न खेलमा युएईले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन बनाएको अवस्थामा पानी परेका कारण खेल रोकिएपछि डकवर्थ लुइस नियमका आधारमा नेपाल 9 रनले विजय बनेको थियो। सो जितसँगै नेपालले एक दिवसीय विश्वकप क्रिकेटको सीधै क्वालिफायर खेल्ने सुनिश्चित बनेको छ। त्यसैगरी यो 19 नेपाली क्रिकेट टोलीलाई विश्वकपमा पुर्याउन सफल भएको छत्रकोट गाउँपालिका 5 मानकोटका अर्जुन कुमारलाई पनि गाउँपालिकाले सम्मान गरेको छ। हालै युएईमा सम्पन्न U19 एसिया छनौट प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्दै नेपाललाई विजय बनाएका अर्जुनलाई गाउँपालिकाले नगद 50,000 सहित सम्मान गरेको छत्रकोट गाउँपालिकाका अध्यक्ष राम प्रसाद पांडेले जानकारी दिनुभएको छ।